स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु नबिल बैंकले आफ्नो बुक क्लोजको मिति तय गरेको छ साथीहरु नबिल बैंकको बुक क्लोजको मिति 16 पौष हो साथीहरु यदि तपाईले नबिल बैंकले दिएको बोनस शेयर 33.6% र क्याश डिविडेन्ड 4.4% खान चाहनुहुन्छ भने बुक क्लोज मितिको अघिल्लो दिन सम्म आफ्नो डीमैट अकाउन्टमा नबिल बैंकको शेयर होल्ड गर्न सक्नुपर्छ साथीहरु यो थियो छोटो अपडेट यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला थ्यांक यू धन्यवाद